जय मसीह जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 26 तदनुसार चैत्र 13 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ यहुदा 21। आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर। आजको शीर्षक रहेको छ आफैलाई परमेश्वरको प्रेममा सुम्पन्नु। परमेश्वर तपाईँलाई ठेस लाग्नदेखि बचाउन र विश्वासमा दृढ राख्न पूर्ण रूपमा सक्षम हुनु भए तापनि यहुदा 24 उहाँले तपाईँलाई निरन्तर सक्रिय रूपमा क्रिस्टियन विश्वासमा अघि बढ्न अर्थात् आफैले उहाँको प्रेममा राख्नको लागि आह्वान गर्नुहुन्छ। हामीले निरन्तर आफूलाई परमेश्वरको प्रेममा राख्नुपर्छ। त्यसैले यस विषयमा बाइबलले धेरै कुरा बताउँछ। विश्वासको बाटोमा कुनै किनारा छैन। हाम्रो विश्वास आफै बोलियो भन्दैन। त्यसो भए आफैलाई परमेश्वरको प्रेममा राखेको कस्तो देखिन्छ त? पहिलो, धर्मशास्त्रले हामीलाई सिकाउँछ कि परमेश्वरप्रतिको हाम्रो प्रेममा स्थिर रहनको लागि हामीले निरन्तर सबै किसिमको पापलाई घृणा गर्नुपर्छ। हितोपदेश 8:13, भजन संग्रह 97:10, रोमी 12:9 हेर्नुहोस्। यदि तपाईँ पापसँग खेल्न यसलाई प्रोत्साहन दिन वा तपाईँ आफै पापबाट प्रोत्साहित हुन थाल्नुभयो भने परमेश्वरप्रतिको तपाईँको प्रेम निश्चय नै नष्ट हुनेछ। दोस्रो, उहाँले चर्चलाई दिनुभएको विधिहरूमा आनन्दित भएर हामी परमेश्वरप्रतिको हाम्रो प्रेम बढाउन सक्छौँ। उदाहरणको लागि, येशूले एक विशेष तरिकामा हामीसँग भेट्ने माध्यमको रूपमा संगतिको स्थापना गर्नुभयो र आफैले हामी कहाँ प्रकट गर्नुभयो ताकि हामीले उहाँलाई चिन्न सकौँ र उहाँको प्रेममा आफैलाई सुम्पन्न सकौँ। परमेश्वरले स्थापना गर्नुभएको अनुग्रहको माध्यमबाट अलगिएर परमेश्वरसँगको सस्तो सम्बन्धमा रहनु हाम्रो लागि असम्भव छ। तेस्रो, आफूलाई परमेश्वरको प्रेममा राख्ने कुरा एक व्यक्तिगत नभई यो सामूहिक प्रयास हो भनी हामीले स्मरण गर्नु आवश्यक छ। हामी व्यक्तिगत रूपमा ख्रिस्टमा आउँछौँ तर हामी उहाँमा एक्लै जिउँदैनौँ। जीवित पत्थरहरू चाहिँ हामी विश्वासीहरूका पवित्र पूजा गिरी बन्न सकौँ भनी आत्मिक घरमा निर्माण भइरहेका छौँ। पहिलो पत्रुस 2:5, परमेश्वरलाई प्रेम गर्ने मानिसहरूसँग गहिरो र इमान्दार मित्रता गाँस्दा परमेश्वरलाई प्रेम गर्न मद्दत मिल्छ। सम्बन्धहरू विरलै तटस्थ हुन्छन्। यदि हामी आफ्नो विश्वासमा वृद्धि हुन चाहन्छौँ भने हामीले ईश्वरीय मानिसहरूको सङ्गत गर्नै पर्छ। हाम्रो विश्वासको वृद्धिले काम र जवाफदेहिताको माग गर्दछ र हामीलाई अनन्त जीवनमा डोर्याउने हाम्रो प्रभु येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर्दा हामीमा धैर्यता पनि चाहिन्छ। हामीले हाम्रो देहको उद्धार र परमेश्वरको उद्देश्यको सिद्ध पूर्णतालाई उत्सुकता साथ प्रतीक्षा गर्दै गर्दा नयाँ स्वभाव भएका र पवित्र आत्माको बास भएकाहरूसँगै पापबाट फर्किँदै र उहाँको दानहरूको आनन्द उठाउँदै हामी हाम्रो स्वर्गीय पितासँग सम्बन्धमा वृद्धि हुनुपर्छ। रोमी 8:23, त्यसैले डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर किनकि परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। फिलिपी 2:12-13, हामी हाम्रो मुक्तिको लागि काम गर्दैनौँ तर हामीले हाम्रो जीवनमा सबै क्षेत्रहरूमा यसको अभ्यास गर्छौँ। तपाईँले कुन पापको सामना गर्दै हुनुहुन्छ? तपाईँले कुन तरिकामा गहिरो ख्रिस्टियन मित्रता कायम राख्दै हुनुहुन्छ? आफूलाई परमेश्वरको प्रेममा राख्नुहोस्।